मासु राम्रोसँग रातो हुने गरेर फ्राई भइसकेपछि त्यसमाथि थोरै क्याप्सिकम पनि मिसाएँ। मासुमा मिसाएको क्याप्सिकमलाई राम्रोसँग चलाई चलाई पाक्ने गरी फ्राई गर्ने। क्याप्सिकम पनि राम्रोसँग फ्राई भइसकेपछि त्यसलाई केही समयको लागि ढाकिदिने। क्याप्सिकम र मासु राम्रोसँग पाकिसकेपछि त्यसमाथि मैले थोरै मात्रामा साग पनि मिसाएँ र त्यसलाई राम्रोसँग चलाएर 2-3 मिनटको लागि ढाकेर राखेँ। साग पनि राम्रोसँग पाकिसकेपछि मैले 2 करेन्चा चौँ लिएर त्यसलाई फोडेँ र त्यस चाउचाउलाई मैले पाकेको साग माथिबाट राखेँ र त्यसमाथि मैले थोरै पानी पनि मिसाएँ। माथिबाट पानी मिसाएँ र त्यसमाथि मैले चाउचाउको सुप पनि मिसाएँ। त्यसै गरी मैले चाउचाउमा पाउने रातो कलर पनि यस माथिबाट मिसाइदिएँ। यसले चाउचाउले रातो गराउनको लागि मद्दत पनि गर्दछ। त्यसै गरी चाउचाउमा यी सबै कुराहरू मिसाइसकेपछि यसलाई मैले 5 मिनटको लागि ढाकिदिएँ। अब चाउचाउ पनि लगभग पाकिसकेको छ। यसमाथि मैले 1 चम्चा नुन हालेँ। चाउचाउमा नुन राखिसकेपछि यसलाई केही समय राम्रोसँग चलाएँ र त्यसमाथिबाट थोरै धनिया पनि धनियाँ राखिसकेपछि यसलाई मैले 2-3 मिनटको लागि ढाकिदिएँ। यति सबै कुरा गरिसकेपछि अब हाम्रो चाउचाउ खानको लागि रेडी हुन्छ। ल त साथीहरू, मेरो लागि आजको खाजा यसरी तयार बनाएँ। हजुरहरूलाई यस भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।